मानव इतिहासलाई हेर्ने हो भने विगतमा ढुङ्गे युगदेखि आधुनिक युगसम्म आइपुग्न विभिन्न सभ्यताहरू, विभिन्न सिभिलाइजेसनहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। विभिन्न प्रयोग, खोज, अनुसन्धान तथा आविष्कारहरूले मानिसको जीवन तथा मानव समाजलाई आधुनिकीकरण अथवा सहजतातिर धकेलेको पाइन्छ। आज हामी यस भिडियो अन्तर्गत रहेर इतिहासमा व्याख्या भएका विविध प्राचीन सभ्यताहरू जसले मानव जीवन अथवा मानव समाजलाई असहज परिस्थितिबाट सहज परिस्थिति धकेल्न मद्दत गरेका थिए ती सभ्यताहरूको बारेमा चर्चा गर्नेछौँ। जुन लोकसेवा आयोग तथा अन्य परीक्षाहरू दिने विद्यार्थीहरूको लागि परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। र अन्त्यमा हामी लोकसेवा आयोगको परीक्षामा यी सभ्यताहरूसँग रिलेटेड प्रश्नहरू कसरी सोध्दछ, सामान्य प्रश्नहरूको बारेमा नि छलफल गर्नेछौँ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। विश्वको सबैभन्दा पुरानो सभ्यताको रूपमा व्याख्या गरिएको सभ्यता रहेको छ मिश्रको सभ्यता। इजिप्ट अन्तर्गत पर्ने नाइल नदीको किनार भएको व्याख्या गरिएको छ। यसलाई नाइल नदीको सभ्यता भनेर पनि इतिहासतिर लेखेको पाइन्छ। यस सभ्यता अन्तर्गत सबैभन्दा पहिले कलम र मसीको प्रयोग लेख्नको लागि कलम र मसीको प्रयोग सबैभन्दा पहिले कलम र मसीको प्रयोग भएको सभ्यता भनेको मिश्रको सभ्यता हो। यसको मतलब मिश्रको सभ्यताबाट कलम र मसीको प्रयोग गर्न सुरुवात गरियो। यस सभ्यता अन्तर्गत अर्को ढुङ्गा अथवा प्रस्तर कलाको विकास भयो। ढुङ्गाको मूर्ति बनाउने, ढुङ्गामा पेन्टिङ गर्ने जस्ता कलाको विकास पनि मिश्रको सभ्यतादेखि भएको थियो। नहर बनाउने, माटोको भाँडो तथा पिरामिडको निर्माण गर्ने जस्ता कार्य पनि मिश्रको सभ्यतादेखि सुरु भएको पाइन्छ भने मिश्र हालको इजिप्ट देश अन्तर्गत पर्दछ। मैले सुरुमै भनिसकेको छु, मिश्रको सभ्यता नाइल नदीको सभ्यताको रूपमा पनि चिनिन्छ, जुन नाइल नदीको किनारमा भएको थियो। त्यस्तै गरेर अर्को सभ्यता रहेको छ मेसोपोटामियाको सभ्यता। मेसोपोटामियाको सभ्यता इतिहासमा व्याख्या गरेको अर्को महत्त्वपूर्ण सभ्यता रहेको छ मेसोपोटामियाको सभ्यता, जुन टिग्रिस र युफ्रेटस नामको नदीको किनारमा भएको थियो। यस सभ्यताबाट दायाँबाट बायाँ लेख्ने प्रचलनको सुरुवात भयो। साम्राज्य र शासनको उदय भनेको समाजलाई चाहिँ लिड गर्नुपर्ने लिडरको उदय भयो। लिडरको कन्सेप्ट सबैभन्दा पहिले आएको मेसोपोटामियाको सभ्यतामा हो। पत्थरको मुद्राको प्रचलन, मुद्राको लागि त्यतिखेर धातुहरू प्रयोग नभएको अवस्थामा पत्थरको भए पनि मुद्राको प्रचलनको सुरुवात मेसोपोटामियाको सभ्यतादेखि भयो। समयको विभाजन सेकेन्ड, मिनेट र आवर भनेको घन्टा, मिनेट र सेकेन्डको समयको विभाजन 60 सेकेन्डको 1 मिनेट हुने, 60 मिनेटको 1 घन्टा हुने भनेर घन्टा, मिनेट र सेकेन्डमा समयको विभाजन पनि मेसोपोटामियाको सभ्यतादेखि भएको पाइन्छ। यस सभ्यता अन्तर्गत सामान्य गणित, ज्योतिषशास्त्र र खगोलशास्त्रको विकास भयो, जुन मेसोपोटामियाको सभ्यता हालको इरान देश अन्तर्गत पर्दछ। त्यस्तै गरेर अर्को सभ्यता रहेको छ सिन्धु घाटीको सभ्यता। सिन्धु घाटीको सभ्यता सिन्धु र रवि नामको नदीको किनारमा भएको थियो। यस सभ्यताबाट सिलाएको लुगा लगाउने प्रचलन, जुन लुगा अहिले हामी लगाउँछौँ, यस्तो लुगा लगाउने प्रचलन सबैभन्दा पहिले सिन्धु घाटीको सभ्यतादेखि सुरु भएको थियो। सुन, चाँदी, तामा जस्ता धातुहरू पत्ता लागेको र प्रयोग भएको सभ्यता पनि सिन्धु घाटीको सभ्यता नै हो। नगर योजना र विकास भनेको योजनाबद्ध विकासको कन्सेप्ट पनि कहाँदेखि आयो? सिन्धु घाटीको सभ्यतादेखि। नगर भनेको चाहिँ गाउँ, नगर भनेको चाहिँ बस्ती, एउटा मान्छेको बस्तीको चाहिँ योजनाबद्ध विकास हुनुपर्छ भन्ने कन्सेप्टको सुरुवात पनि कहाँबाट भयो भन्दा सिन्धु घाटीको सभ्यताबाट भयो, जुन सभ्यता भएको ठाउँ अहिलेको पाकिस्तान अन्तर्गत पर्दछ। त्यस्तै गरेर अर्को सभ्यता रहेको छ युनानको सभ्यता। इतिहासलाई हेर्दा सबैभन्दा धेरै कुराहरूको थालनी भएको र महत्त्वपूर्ण कुराहरूको आविष्कार भएको एक सभ्यता हो युनानको सभ्यता, जुन अहिलेको ग्रिस अन्तर्गत पर्छ। हामी इतिहास पढ्दा पढ्ने गरेको छौँ, युनान भनेको ग्रिसको पुरानो नाम हो। युनानको सभ्यताबाट नाटक लेख्ने र रङ्गमञ्च गर्ने भनेको नाटकको प्रदर्शन गर्ने कार्यको थालनी भयो। नाटक सम्बन्धी कार्यको थालनी कहाँदेखि भएछ? युनानी सभ्यतादेखि। भनेको विकसित गणितको सुरुवात भयो, जहाँ अङ्कगणित र ज्यामिति छुट्यो गणित अन्तर्गत। आधुनिक औषधि विज्ञानको सुरुवात, मेडिकल साइन्सको सुरुवात पनि कहाँदेखि भयो? युनानको सभ्यतादेखि। प्रजातान्त्रिक शासनको सुरुवात, ओलम्पिक खेलकुदको सुरुवात पनि
युनानको सभ्यता भयो। युनान अथवा ग्रिस अन्तर्गत पर्ने ओलम्पिया भन्ने ठाउँदेखि चाहिँ ओलम्पिक खेलकुदको सुरुवात भएको। हेलेनिक तथा ग्रिसको सभ्यता पनि भनिन् अथवा युनानको सभ्यतालाई अर्को ग्रिसको सभ्यता अथवा हेलेनिक सभ्यता पनि भन्ने गरिन्छ। यो हालको ग्रिस देश अन्तर्गतै पर्दछ। अरस्तु, प्लेटो, सुकारत आदि जस्ता महत्त्वपूर्ण दार्शनिक तथा गणितज्ञहरूको जन्म पनि यी युनानी सभ्यताको दौरानमा भएको मानिन्छ। त्यस्तै गरेर अर्को सभ्यता रहेको छ रोमन सभ्यता। रोमन सभ्यता टाइबर नदीको किनारमा भएको थियो, जसमा पात्रोको प्रचलन अथवा पात्रोको सुरुवात भयो। 365 दिनको एक वर्ष हुन्छ भन्ने कुराको मान्यता पनि रोमन सभ्यताको कालमा नै सुरु भएको। अधिक वर्ष अथवा लिप इयरको अवधारणा, हरेक 4 वर्षमा चाहिँ एक दिन बराबरको समय उब्रेर आउँछ, त्यसलाई लिप इयर भन्नुपर्छ भनेर अधिक वर्षको अवधारणा पनि रोमन सभ्यतादेखि आएको। सिमेन्टको प्रयोग पनि रोमन सभ्यतादेखि भएको मानिन्छ। भने रोमन भन्न बित्तिकै अहिलेको रोम सहरलाई सम्झिने, हालको इटाली अन्तर्गत रोमन सभ्यता पर्दछ अथवा रोमन सभ्यता भएको ठाउँ हालको इटाली अन्तर्गत पर्दछ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण सिभिलाइजेसन रहेको छ चीनको सभ्यता अथवा यसलाई ह्वाङ्गो नदीको सभ्यता भनेर पनि लेखेको पाइन्छ कतै कतै। यो ह्वाङ्गो नदीको किनारमा भएको थियो। माफ गर्नुहोला, यो पात्रोको सुरुवात भनेको ह्वाङ्गो नदीको सभ्यतादेखि भएको होइन, अगाडि रोमन सभ्यतादेखि भएको। चिनिया सभ्यतामा भएका महत्त्वपूर्ण कार्यहरू कम्पास र बारुदको आविष्कार, भूकम्प मापक यन्त्रको आविष्कार जसलाई हामीले सिस्मोग्राफ पनि भन्ने गर्छौँ आजभोलि, यसको आविष्कार पनि चीनबाट अथवा चिनिया सभ्यताको दौरान भएको थियो। चुम्बक र रेशम कपडाको प्रयोग पनि चीनको सभ्यताको दौरान भएको थियो। विश्वमा अहिले प्रख्यात रहेको द ग्रेट वाल अफ चाइना जुन छ त्यो पनि चीनको सभ्यता अथवा चिनिया सभ्यताको दौरान बनेको थियो। विपक्षीहरूको आक्रमणदेखि बच्नको लागि द ग्रेट वाल अफ चाइना चीनको सम्राटहरूले बनाएका थिए। अब नामबाटै प्रष्ट छ कि चिनिया सभ्यता हालको चीन देश अन्तर्गत पर्दछ। लोकसेवा आयोगको परीक्षामा कस्ता खालका प्रश्नहरू सोध्छन्? अब आउनुहोस् हेरौँ प्रश्नहरू। प्रश्न नम्बर 1 रहेको छ सबैभन्दा पुरानो सभ्यता कुन हो? यो कुनै पनि परीक्षामा लेभल 1 टाइपले सोधिने प्रश्न हो। सबैभन्दा पुरानो सभ्यता कुन हो? रोमन सभ्यता, युनानको सभ्यता, मिश्रको सभ्यता, चिनिया सभ्यता। हामीले अघि नै पढिसकेका थियौँ, सबैभन्दा पुरानो सभ्यता हो मिश्रको सभ्यता। अप्सन ग इज आवर करेक्ट आन्सर। प्रश्न नम्बर 2 मा जसमा समूह 1 र समूह 2 बीचको सही जोडा पत्ता लगाउनुहोस्। समूह 1 मा रहेका छन् मिश्रको सभ्यता, चिनिया सभ्यता, रोमन सभ्यता र सिन्धु घाटीको सभ्यता। बी मा रहेका छन् नदीको नामहरू, नाइल नदी, रवि नदी, टिग्रिस नदी र टाइबर नदी। यसमध्ये सही जोडा रहेको छ मिश्रको सभ्यता नाइल नदीको किनारमा भएको थियो। द्याट्स वाइ अप्सन क इज आवर करेक्ट आन्सर। प्रश्न नम्बर 3 लाई हेरौँ। समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट उत्तर छान्नुहोस्। यहाँ क, ख, ग, घ चारवटा अप्सन रहेको छन्। मिश्रको सभ्यता, चिनिया सभ्यता, रोमन सभ्यता र सिन्धु घाटीको सभ्यता। यता सिलाएको लुगा, सिमेन्टको प्रयोग, बारुदको आविष्कार, कलम र मसीको सुरुवात। मिश्रको सभ्यतामा के भएको थियो? कलम र मसीको प्रयोग भएको थियो। भने 1 को 4 भएको हाम्रो करेक्ट आन्सर। अप्सन ग करेक्ट आन्सर भएन अनि अप्सन क पनि करेक्ट आन्सर भएन। यो दुईटालाई छोडिदिउँ। अब 2 मा चिनिया सभ्यतामा के भएको थियो? बारुदको आविष्कार भनेपछि ख को 3 हुनु पर्यो। ख को 3 भएको कुन छ? अप्सन ख। द्याट्स वाइ अप्सन ख इज आवर करेक्ट आन्सर। अरु हेर्ने हो भने रोमन सभ्यतामा के भएको थियो? 2 सिमेन्टको प्रयोग, सिन्धु घाटीको सभ्यतादेखि लुगा सिलाउने कामको सुरुवात भएको थियो। यसरी अप्सन ख इज आवर करेक्ट आन्सर। त्यस्तै गरेर प्रश्न नम्बर 4 लाई हेरौँ। निम्न कथनहरू विचार गर्नुहोस्। ओलम्पिक खेलको सुरुवात रोमन सभ्यताबाट भयो। बी युनानी सभ्यतालाई हेलेनिक सभ्यता पनि भनिन्छ। ए ठिक, बी बेठिक, ख ए र बी दुवै बेठिक, ग ए बेठिक बी ठिक र घ ए र बी दुवै ठिक। अब हेरौँ त ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिया भन्ने ठाउँबाट भएको हो। त्यसो भए ग्रिसमा भएको सभ्यता कुन हो? ग्रिसमा भएको सभ्यता हो
युनानी सभ्यता। त्यसो भने ओलम्पिक खेलको सुरुवात रोमन सभ्यताबाट भएको होइन। अप्सन ए इज बेठिक। भनेपछि अप्सन ए बेठिक भएको कि त ख हुने भयो कि त ग हुने भयो। त्यसपछि अर्को छ युनानी सभ्यतालाई हेलेनिक सभ्यता पनि भनिन्छ। ठिक, युनानी सभ्यतालाई ग्रीसको सभ्यता अथवा हेलेनिक सभ्यता पनि भनिन्छ। त्यसो भने ए बेठिक, बी ठिक। अप्सन ग इज आवर करेक्ट आन्सर। हस् त, आजलाई यति नै। यस्तै भिडियोहरूको लागि नलेज नेपाल युट्युब च्यानललाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।